कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण बाहिरिएको छ। सहकारी बचत अपचलन छानबिन गर्न गठित संसदीय विशेष समितिले औँल्याएभन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामा राख्ने म्याद थप्दै लगेको छ। संसदीय समितिको सिफारिसका आधारमा प्रहरीले कार्तिक दुईमा लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा लगेको थियो। त्यसअघि र पछि प्रहरीले प्राप्त गरेका प्रमाणले सहकारी सङ्घको कारोबार र ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गरेका छन्। उनले काटेका चेकको प्रतिलिपि पनि सार्वजनिक भएका छन्। प्रहरीले अहिलेसम्म प्राप्त गरेका प्रमाण अनुसार गोर्खा मिडिया नेटवर्कले 5 सहकारीबाट 67,76,00,000 लिएको थियो। त्यसको ब्याज भुक्तान गर्न 1,55,86,304 रुपियाँ लामिछाने आफैले चेक काटेर भुक्तान गरेका थिए। यसका लागि उनले विभिन्न मितिमा चेक काटेका करिब 3 दर्जन चेक प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार स्वर्णलक्ष्मी सहकारीलाई ब्याज बाफत 93,06,660 रुपियाँ भुक्तान गर्न लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको 0401010000577 नम्बरको खाताबाट 15 थान चेक काटेको भेटिएको हो। त्यस्तै पोखराको सूर्यदर्शन सहकारीलाई ब्याज बाफतको 22,37,644 रुपियाँ भुक्तान गर्न लामिछानेले ग्लोबल आइएमई ब्याङ्कमा रहेको सोही खाताबाट 15 थान चेक काटेको भेटिएको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने मध्ये कुनै एकजनाको हस्ताक्षर चल्ने गरी ग्लोबल आइएमई ब्याङ्कमा सञ्चालन गरिएको खाताको विवरण संसदीय समितिले नै प्राप्त गरेको थियो। समितिले खाता सञ्चालनका रूपमा लामिछाने सहितले भरेको केवाईसी फारम समेत फेला पारेको थियो। सोही खाताबाट लामिछानेले सहकारीलाई ब्याज पनि भुक्तान गरेको प्रमाण प्रहरीले सङ्कलन गरेको हो। ती चेकमा भएको हस्ताक्षर आफ्नै भएको लामिछानेले प्रहरीसँग स्वीकार गरिसकेका छन्। बयानका क्रममा उनले हस्ताक्षर आफ्नो होइन भनेका थिए। आफूले हस्ताक्षर गरेर अफिसको घरमा चेक राखेको पनि बताएका थिए। कसैले चेक काटिदियो होला त्यो मलाई थाहा छैन। प्रहरी सङ्घको बयानमा उनले भनेका थिए, पहिले जस्तो यो मेरो हस्ताक्षर हुँदै होइन भनेका छैनन्। संगठित अपराध ठगी सहकारी कागजकृति र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले 15 दिनको म्याद थपेको छ। आइतबार जिल्ला न्यायाधीश हिमलाल बेलवासेको इजलासले लामिछाने सहित समान कसुरमा हिरासतमा रहेका 4 जनालाई अनुसन्धानका लागि म्याद थप गरेको हो। प्रहरीले बयानका क्रममा कारोबार थाहै छैन भने ब्याज भुक्तान गर्न किन चेक काट्नुभयो भन्दै प्रश्न पनि गरेका थिए। एक प्रहरी अधिकारी भन्छन्, तपाईँको हस्ताक्षर सहितको चेकबाट रकम जम्मा भएको रहेछ, त्यो के हो भनेर सोधिएको थियो। प्रहरीको प्रश्न सुनेर लामिछाने आक्रोशित बनेका थिए। उनले प्रमाण बिना आरोप लगाउने, प्रमाण भए ल्याऊ भन्दै चुनौती दिएका थिए। त्यसपछि प्रहरीले हस्ताक्षर सहितको चेकको प्रतिलिपि देखाइदियो। त्यो देखेपछि लामिछाने नर्भस भएको प्रहरीले जनाएको छ। धेरै बेर घोरिएपछि मलाई मेरा कानुन व्यवसायीसँग बुझेर दिनुहोस् भन्नुभयो अनि बरन्डामा गएर थप घेरिनुभयो। प्रहरीले भने, केही बेर पछि फर्किएर मैले हस्ताक्षर गरेर घरमा राखेको चेकमा कसैले रकम सहितको विवरण भरेर बुझाएको हुन सक्छ। Rabbi Dai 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 R
सडकमा उत्रिएपछि मात्रै हुन्छ परिवर्तन, झ्यालमा त